नमस्कार। हाम्रो स्टुडियोमा आज प्रकाशित विभिन्न पत्र पत्रिका प्राप्त भइसकेका छन्। म राजु सिलवाल। आज प्रकाशित पत्र पत्रिकामा प्रधानमन्त्री सुशील कोइराला राष्ट्रसंघको महासभामा भाग लिन न्युयोर्कतर्फ प्रस्थान गर्नुभएको, संसदको बैठक अवरुद्ध भइरहेको तथा माथिल्लो कर्णालीको पीडीएमा हस्ताक्षर भएको एवं दक्षिण कोरियाको इन्चोन शहरमा 17 एसियाली खेलकुद प्रारम्भ भएको जस्ता समाचार प्रकाशित गरिएका छन्। यसै क्रममा आज गोर्खापत्रको पहिलो पृष्ठमा प्रकाशित माथिल्लो कर्णालीको पीडीएमा हस्ताक्षर सम्बन्धी समाचारबाट म आजको कार्यक्रम शुभारम्भ गर्दैछु। 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि नेपाल सरकार र भारतीय कम्पनी जीएमआर इनर्जी लिमिटेड बीच परियोजना विकास सम्झौता पीडीए भएको छ। सम्झौता पत्रमा नेपालका तर्फबाट लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राधेश पन्त र जीएमआरका तर्फबाट जीएमआर ग्रुपका हाइड्रो इनर्जी बिजनेस युनिटका अध्यक्ष आरबी सेसनले हस्ताक्षर गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री सुशील कोइराला र भारतीय गृहमन्त्री राजनाथ सिंह उपस्थित हुनुहुन्थ्यो। हस्ताक्षर गर्ने कार्यक्रममा नेकपा एमालेका अध्यक्ष तथा संसद दलका नेता केपी ओली, उपप्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतम, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल, भारतीय राजदूत रञ्जित राय, मन्त्री, उच्च सरकारी अधिकारी लगायतको उपस्थिति रहेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा 45 दिनभित्र माथिल्लो कर्णाली आयोजना निर्माणका लागि पीडीए गर्ने भनिए पनि उक्त समय सीमा नागेको दुई दिनपछि उक्त सम्झौतामा हस्ताक्षर गर्न सफलता मिलेको प्रधानमन्त्री अध्यक्ष रहेको बोर्डले बुधबार संशोधन सहित स्वीकृति गरेको पीडीएको मस्यौदालाई बिहिबारको मन्त्री परिषदले स्वीकृत गरेपछि जीएमआरसँग पीडीए गर्ने बाटो खुलेको छ। आजको कान्तिपुरले पनि यसै प्रसङ्गलाई मुख्य समाचार बनाएको छ र यहाँ लेखिएको छ, मुलुकको संक्रमणकालीन अवस्था, लगानीकर्तालाई सेवा सुविधाको विषयमा दल तथा सरकारी अधिकारीहरू बीचको मतभेद, कानुनी जटिलता, लगानीकर्ताको माग दाबी लगायत विषयले पीडीए लम्बी रहेको थियो। यसै गरिकन आज प्रकाशित राजधानी दैनिकको पहिलो पृष्ठमा संसद खुलाउने प्रयास असफल शीर्षकको समाचार प्रकाशित गरिएको छ। करिब दुई महिनादेखि अवरुद्ध भएको व्यवस्थापिका संसदको बैठक नियमित गर्ने उद्देश्यले तीन मुख्य दलबीच हिजो भएको वार्ता असफल भएको छ। तीन दलबीच संविधान सभा भवन नयाँ बानेश्वरमा भएको बैठकमा प्रमुख प्रतिपक्षी दल ए माओवादी सहितका दलले उठाएको मागलाई सम्बोधन गरेर सत्तारूढ दलहरू सकारात्मक भए पनि सहमति भने हुन सकेन। सत्ता साझेदार दल काङ्ग्रेस, एमाले र प्रमुख विपक्षी ए माओवादी बीच भएको बैठकमा उच्च स्तरीय राजनीतिक समिति गठन, द्वन्द पीडितहरूलाई राहत दिनुपर्ने र द्वन्द्वको समयमा तत्कालीन विद्रोही पक्षबाट भएको घर जग्गा रजिस्ट्रेसन पासलाई मान्यता दिने नदिने विषयमा छलफल भएको थियो। आजको राजधानी दैनिकले माओवादीमा विवाद चर्कोन्दो शीर्षकको समाचार प्रकाशित गरेको छ। नेकपा माओवादीमा चुलिएको आन्तरिक किचलो थप बल्झिएको छ। पार्टी केन्द्रीय कार्यालयको विज्ञप्ति विरुद्ध सचिव नेत्र विक्रम चन्दले जारी गरेको अलग विज्ञप्तिका कारण माओवादी भित्रको विवाद दिनहुँ उत्कर्षतिर अघि बढेको छ। हिजो बसेको माओवादी पदाधिकारी बैठकमा समेत सोही विषयमा नेताहरूबीच चर्काचर्की परेको छ। सर्वपक्षीय राजनीतिक सम्मेलन बिथोलिएपछिको राजनीतिक घटनाक्रम र पार्टीभित्र चुलिँदै गएको अन्तर संघर्षका विषयमा छलफल गर्न बसेको बैठकमा नेताहरूबीच मत बाजिएको छ। यसै गरिकन आजको नेपाल समाचार पत्रमा चुरेमा सुनिएन चुरे शीर्षकको समाचारलाई मुख्य समाचार बनाइएको छ। यहाँ विभिन्न व्यक्तिहरूको भनाई पनि प्रकाशित गरिएको छ। खै अब त घाँस स्याउला र सुकेका काठ दाउरा पनि निकाल्न पाइँदैन भन्छन् नन्दीमाया बुर्जा, कमलामाई सामुदायिक वन सिन्धुली उपाध्यक्ष। चुरे संरक्षण समिति बन्यो भन्छन् तर यहाँका कसैलाई पनि थाहा छैन। यो भनाई हो दान बहादुर खड्काको। उहाँ केवलीपुर सामुदायिक वन धनुषाका संस्थापक सचिव हुनुहुन्छ।
यसैगरी यहाँ जिल्ला वन अधिकृतको पनि भनाई प्रकाशित गरिएको छ। धन्दलाल यादव सरलाईका जिल्ला वन अधिकृत हुनुहुन्छ, वहाँ भन्नुहुन्छ म उपभोक्ताको अधिकारलाई तलमाथि हुन नदिने पक्षमा छैन, कहिले पनि उपभोक्ताको अख्तियार अधिकार कटौती हुनु हुँदैन। यसै गरिकन भोलिदेखि विद्यालय सुचारू शीर्षकको समाचार पनि आजको नेपाल समाचार पत्रमा प्रकाशित गरिएको छ। बढी शुल्क लिएका विद्यालयले मङ्सिर 15 भित्र शुल्क त्यस्ता विद्यालयलाई 25,000 जरिमाना र कानुनी कारवाही गर्ने सहमति भएको छ। लगातार 3 पटकसम्म बढी लिएको शुल्क फिर्ता दिन अटेर गर्ने विद्यालयले पाउने राष्ट्रिय वा क्षेत्रीय पुरस्कार सिफारिसमा रोक लगाउने, त्यति गर्दा पनि सहमति कार्यान्वयन नगरे विद्यालय सम्बन्धन खारिज गर्ने सहमति भएको छ। 9 बुझे सहमति लगत्तै हिजोदेखि बन्द रहेको निजी शिक्षण संस्था सञ्चालन गर्ने निर्णय भएको छ। यसै गरिकन आज प्रकाशित नयाँ पत्रिकामा विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। यस क्रममा कुन औषधि निशुल्क शीर्षकको सामग्री प्रकाशित गरिएको छ। यहाँ 70 प्रकारका औषधि निशुल्क भनेर उल्लेख गरिएको छ र यहाँ केही मुद्दा पनि प्रकाशित गरिएको छ। औषधि सम्बन्धी व्यवस्थापन राम्रो भए ग्रामीण क्षेत्रका बासिन्दाको झन्डै 80% रोग निको हुने स्वास्थ्य विभागको दावी रहेको छ। जिल्ला अस्पतालमा सबै 70 प्रकारकै प्राथमिक स्वास्थ्य केन्द्रमा 58 र स्वास्थ्य चौकीमा 38 प्रकारका औषधि निशुल्क उपलब्ध हुने यहाँ उल्लेख गरिएको छ। चिकित्सक रहने जिल्ला अस्पतालमा नसर्ने रोगका औषधि र स्वास्थ्य चौकीमा सरुवा रोगका औषधि उपलब्ध हुने भनेर पनि यहाँ उल्लेख गरिएको छ। यसै गरिकन आजको नयाँ पत्रिकामा विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। यस क्रममा 2 हत्या गर्ने शिक्षक पक्राउ शीर्षकको समाचार प्रकाशित गरिएको छ। 5 वर्ष अघि झापामा 2 हत्या गर्ने शिक्षक पक्राउ परेका छन्। झापाको भोटानी शरणार्थी शिविरमा बस्ने विजय तारा तुलवीर जस्ता उपनामले चिनिने तुलबहादुर राई पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले राईलाई पक्राउ गरेको हो। उच्च स्तरीय विज्ञ सञ्जाल बन्ने शीर्षकको समाचार पनि प्रकाशित गरिएको छ। सरकारले पूर्व प्रशासकलाई सहभागी गराउँदै उच्च स्तरीय विज्ञ सञ्जाल बनाउने गृह कार्य थालेको छ। सरकारले गर्ने नीतिगतदेखि अन्य सबै कार्यमा आवश्यक सुझाव लिन पूर्व प्रशासक सम्मिलित उच्च स्तरीय सञ्जाल बनाउन लागिएको हो। विगतमा विभिन्न मन्त्रालय र निकायमा रहेर नेतृत्व गरेका र निजामती सेवामा लामो अनुभव बटुलेर सेवानिवृत्त सचिवहरूलाई विज्ञ टोलीमा राखिनेछ। मनोमानी रूपमा शुल्क वृद्धि गर्ने निजी विद्यालयमाथि कारवाही लगायत 9 बुझे सहमतिपछि नेकपा माओवादी निकट अनरा सोभि क्रान्तिकारीले गरेको शैक्षिक हडताल फिर्ता लिएको छ। शिक्षा मन्त्रालयमा हिजो साँझ सर्वपक्षीय वार्ता भएको हो। क्रान्तिकारीले विभिन्न माग राख्दै निजी विद्यालयमा हिजोदेखि 3 शैक्षिक हडतालको आह्वान गरेको थियो। विद्यार्थी नेता अनसनमा शीर्षकको सामग्री पनि प्रकाशित गरिएको छ। आजको नयाँ पत्रिकामा नेपाल विद्यार्थी संघको महाधिवेशन स्थगित भएसँगै 28 अनसन बस्दै आएका 4 विद्यार्थी नेताको अवस्था कमजोर बन्दै गएको छ। देशभरबाट 50% भन्दा बढी महाधिवेशन प्रतिनिधि राजधानी आइसकेको अवस्थामा अकस्मात महाधिवेशन स्थगित भएपछि संघका पूर्व केन्द्रीय सदस्य गणेश सापकोटा, त्रिभुवन विश्वविद्यालय समितिका पूर्व अध्यक्ष शंकर पौडेल सहित 4 विद्यार्थी नेता अनसनमा बसिरहेका छन्। हामीसँग आज प्रकाशित अन्य पत्रिका पनि छन्। यसै क्रममा आजको नागरिक दैनिकमा घुम्दैछन् नेपाली शीर्षकको सामग्रीलाई आवरण कथा बनाइएको छ। यहाँ लेखिएको छ विदेशी राम्रा कोठा खोज्छन्, खानामा कम खर्चिन्छन्, नेपाली कोठामा सम्झौता गर्छन्, खानामा विदेशी भन्दा 4 गुणा बढी खर्च गर्छन्। एकैछिन विश्राम पछि फेरि हामी आउने नै छौँ।
पुनः यहाँलाई स्वागत छ आदरणीय दर्शकवृन्द। आज शनिबार, आज प्रकाशित विभिन्न पत्रिकामा शनिबारै परिशिष्टाङ्क प्रकाशित गरेका छन्। यसक्रममा आजको गोर्खापत्रको माफ गर्नु होला, आजको राजधानी दैनिकको सौजन्यमा ए माओवादीका उपाध्यक्ष पोष्ट बहादुर बोगटीको सम्बन्धमा सामग्री प्रकाशित गरिएको छ। स्मृतिमा दिवाकर, यसको शीर्षकमा लेखिएको छ व्यवहारिक एवं भद्र नेता। यसै गरिकन परिवारै इन्जिनियर शीर्षकको अर्को सामग्री पनि प्रकाशित गरिएको छ र यहाँ एकजना चिर परिचित इन्जिनियर गम्भीर लाल श्रेष्ठको परिवारै इन्जिनियर भएको प्रसङ्ग उल्लेख गरिएको छ र यहाँ उहाँको इन्जिनियर परिवारको तस्विर पनि प्रकाशित गरिएको छ। यसै गरिकन 4 किलोमिटर बगेर बाँचेकी बालिका शीर्षकको अर्को सामग्री प्रकाशित गरिएको छ। बाँके फतिपुर नौ ढलैयाकी 14 वर्षीय बालिका लक्ष्मी राणलाई साहसी बालिकाको रूपमा सम्मान गरिएको छ। साउनको अन्तिम साता आएको बाढीमा झन्डै 4 किलोमिटरसम्म राप्ती नदीमा बगेर जीवितै उद्धार भएकी ती बालिकालाई साहसी बालिकाको रूपमा जिल्ला बाल कल्याण समिति बाँकेले नेपालगञ्जमा सम्मान गरेको थियो। यसै गरिकन सिराहाका केही विशेषता शीर्षकको सामग्री पनि प्रकाशित गरिएको छ। आजको राजधानीको सौजन्यमा अरू जस्तो सुकै काम गरे पनि खेतीको सिजनमा किसानहरू अन्य सबै काम छाडेर खेतीकै काममा खट्ने गर्छन्। त्यसैले सिराहा जिल्लालाई पूर्ण रूपले कृषि प्रधान जिल्ला भन्न सकिन्छ। यसै गरिकन आजको नागरिक दैनिकमा केटाकेटी सम्बन्धी सामग्री प्रकाशित गरिएको छ। जुनकिरीमा यहाँ घुमघामको रमाइलो शीर्षकको सामग्री प्रकाशित गरिएको छ। भौगोलिक अवस्था, मानिसको रहनसहन र संस्कारबारे थाहा पाउन घुमफिर उपयोगी हुन्छ। यसै गरिकन यहाँ कोर्स बाहिरको संसार शीर्षकको अर्को सामग्री पनि प्रकाशित गरिएको छ। साहित्यका विविध विधा हुन्छन्, त्यसै अनुरूप फरक रुचिका पाठक। फुर्सदमा साहित्य मात्र पढ्नु पर्छ भन्ने छैन, तथ्यमूलक जानकारीका लागि सामान्य ज्ञानका किताब पनि उपयोगी हुन्छन्। यसै गरिकन आजको गोर्खापत्रको शनिबारे परिष्टाङ्कमा निर अपराधीमाथि निर्दयी व्यवहार शीर्षकको सामग्री प्रकाशित गरिएको छ र यहाँ पिजडामा राखिएका सुगा, कुकुर लगायतका जनावर तथा पंक्षीहरूको तस्विर पनि प्रकाशित गरिएको छ। यहाँ लेखिएको छ मानिसलाई पशु पंक्षीबाट पनि बेलाबखत ठूलो क्षति हुने गरेको छ। वन जङ्गल मासिँदै जानु, पारिवारिक बिछोडमा भौतारिनु, आहार खोजीमा चाहारिनु, घाइते हुनु, बासस्थानमा आफूभन्दा बलियो जनावरले आसन जमाउनु जस्ता कारण जङ्गली जनावर मानव बस्तीमा पसेर मानिसकै जीवधनमाथि क्षति पुर्याउने गरेको पाइन्छ। यसै गरिकन आजको कान्तिपुरको कोसेलीमा शब्द उत्सव प्रकाशित गरिएको छ र यहाँ विभिन्न साहित्यिक यहाँ खुखार भाले शीर्षकको कथा प्रकाशित गरिएको छ। कथाकार उपेन्द्र सुब्बा लेख्नुहुन्छ, यो भालेले गाउँमा नचाहारेको सुँगुर खोर र नठुङ्गेको पोथी नै थिएन। कतिसम्म मापाएको भने आकाशमा उडिरहेको चिलको भुइँको छायालाई पनि पोथी ठानेर ठुङ्न लखेट थियो। यसै गरिकन कान्तिपुरमा अन्य सामग्रीहरू पनि प्रकाशित गरिएका छन्। यस क्रममा टेपरी गाउँको कथा प्रकाशित गरिएको छ। कथाकार महेश विक्रम शाह लेख्नुहुन्छ, कोही जोडले चिच्चायो, राप्तीमा बाढी आयो, लगतै खतरा सूचक साइरन बज्न थाल्यो, रहमलान तन्द्राबाट भ्युज्यो। वास्तवमा नै राप्ती नदीको उर्लिदो भेल टेपरी गाउँमा पसिसकेको थियो। यसै गरिकन कान्तिपुरको कोसेलीमा अन्य सामग्रीहरू पनि प्रकाशित गरिएका छन्। साहित्य सम्बन्धी सामग्री प्रकाशित गरिएका छन् र यहाँ गोविन्द वर्तमानको बारेमा एउटा स्मृति प्रकाशित गरिएको छ।
र यहाँ यो स्मृतिमा सुरेश ठकाल लेख्नुहुन्छ, मृत्युपछि वर्तमानलाई कुण्ठाग्रस्त, अभिमानी, घमण्डी, आग्रही, रिसा आदि समेत भनियो सार्वजनिक रूपले। वर्षौसँगै बसेर जाँड खानेले पनि उनलाई निम्न कोटिको जडिया दर्ज गर्दै मृत्युलाई जाँडसँग जोडेर वाचाल तरिकाले उनको अपमान गर्न खोजे भनेर यहाँ उल्लेख गरिएको छ। फेरि समाचारकै प्रसङ्गतर्फ लागौ। आजको गोरखा पत्रमा स्कटल्यान्ड अलग्गिने प्रस्ताव अस्वीकृत शीर्षकको समाचार पहिलो पृष्ठमा प्रकाशित गरिएको छ। बेलायती प्रधानमन्त्री डेभिड क्यामरूनले स्कटल्यान्डलाई अहिलेको भन्दा बढी अधिकार दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, स्कटिसहरूले स्वतन्त्रताका पक्षमा प्राप्त गरेको मनको मतको कदर हुन्छ र अहिलेको भन्दा बढी अधिकार र स्वायत्तताका लागि हामी तयार छौँ। यसै गरिकन गोर्खापत्रमा अन्य सामग्रीहरू पनि प्रकाशित गरिएका छन्। यस क्रममा प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरिएको समाचार प्रकाशित गरिएको छ। व्यवस्थापिका संसद सार्वजनिक सुनवाई विशेष समितिले सरकारले 6 मुलुकमा सिफारिस गरेका राजदूतहरूको सुनवाई प्रक्रिया सुरु गरेको छ। हामीसँग अन्य प्रसंग बाँकी नै छन्, फेरि एकछिन विश्राम। विश्रामपछि पुनः यहाँलाई स्वागत छ। आजको नयाँ पत्रिका 2070 सालको मदन पुरस्कार विजेता राधा पौडेलको अन्तर्वार्ता प्रकाशित गरिएको छ। यसको शीर्षकमा उहाँ भन्नुहुन्छ, हो म साहित्यकार होइन। राधा पौडेल भन्नुहुन्छ, सुरुमा पुरस्कार पाएको सुन्दा विश्वासै लागेन, जब निश्चितै हो भन्ने खबर पाए मेरो मस्तिष्कमा खलङ्गाको टुँडखेलमा लहरै राखिएका लास आए। जुम्लाका मान्छेलाई सम्झे, त्यसपछि मेरा बा आमालाई सम्झे। मलाई लाग्यो म त माध्यम मात्रै नै थिएँ, आवाज त जुम्लाको थियो, त्यसैले वैधानिकता पायो, मैले साक्षी बोकेको अर्थ प्रमाणित भयो। यसै गरिकन आजको नयाँ पत्रिकामा विभिन्न आर्थिक समाचार पनि प्रकाशित गरिएको छ। मलेसिया र संयुक्त अरब इमिरेट्स युएईको सेक्युरिटी गार्डमा नेपालका म्यान पावर कम्पनीले अन्धाधुन्ध रगत उठाउने प्रवृत्ति नियन्त्रण गर्न सरकारको प्रयास सफल हुन नसकेको समाचार प्रकाशित गरिएको छ। यहाँ लेखेको छ, प्रत्येक वर्ष कामदारसँग लिन पाउने खर्च सरकारले वैज्ञानिक आधारमा निर्धारण गरिदिए, कागजात मिलाउनु पर्ने झन्झट नआउने व्यवसायीहरू दावी गर्छन्। यसै गरिकन नयाँ प्रविधिको विद्युत मेसिनको बारे पनि समाचार प्रकाशित गरिएको छ। यो सुर्खेतको समाचार हो। जिल्लाको वीरेन्द्रनगर नगरपालिकाका एक युवाले जलविद्युत उत्पादन गर्ने नयाँ प्रविधि विकास गरेका छन्। स्थानीय कृष्ण आचार्यले गियरबक्सको सहायताले पानीबाट बिजुली निकाल्न सक्ने प्रविधि विकास गरेका हुन्। सहकारीबाट 1.5 करोड ठगी गरिएको समाचार पनि प्रकाशित गरिएको छ। इलामको समाचार हो। फिक्कलमा सञ्चालित फिक्कल बचत तथा ऋण सहकारी संस्थाले सर्वसाधारणको 1.5 करोड रुपियाँ भन्दा बढी निक्षेप ठगी गरेको छ। संस्थाले सर्वसाधारण पसल तथा व्यवसायीबाट दैनिक सङ्कलन गरेको 1.5 करोड रुपियाँ भन्दा बढी रकम फिर्ता नगरेपछि ठगेको रहस्य खुलेको आजको नयाँ पत्रिकामा समाचार प्रकाशित गरिएको छ। यसै गरिकन आजको कान्तिपुरमा पनि विभिन्न समसामयिक समाचारहरू प्रकाशित गरिएका छन्। सीमा स्तम्भ अद्यावधि गरिने शीर्षकको समाचार प्रकाशित गरिएको छ। नेपाल र भारतको सीमामा हराएका पिल्लरहरू खोज्दै यसअघि तयार रहेको आधुनिक नक्सालाई अद्यावधि गर्ने सहमति भएको छ। 3 दिनदेखि राजधानी बसेको संयुक्त सीमा कार्य समूहको पहिलो बैठक त्यस्तो सहमति गर्दै हिजो सकिएको हो। सिमानाबाट हराएका जङ्गे पिलरहरू खोज्ने, सीमा व्यवस्थापन सम्बन्धी काम थाल्नका लागि सर्वे अधिकारीहरूको बैठक 3 महिनाभित्र बस्ने र कार्यक्षेत्रमा नै गएर प्राविधिक काम अघि बढाउने बारे सहमति भएको नेपाली टोलीका प्रमुख नापी विभागका महानिर्देशक नागेन्द्र झाले जानकारी दिएका छन्। यसै गरिकन
एआईजी मा बढुवा शीर्षकको समाचार पनि आजको कान्तिपुरमा प्रकाशित गरिएको छ। सरकारले सशस्त्र प्रहरीका तीन नायब प्रहरी महानिरीक्षक डीआईजीलाई अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी मा बढुवा गरेको छ। डीआईजीहरू सिंहबहादुर श्रेष्ठ, प्रेम शाही र प्रकाश ओझालाई एआईजी मा बढुवा गरिएको जानकारी मन्त्री परिषद स्रोतलाई उद्धृत गर्दै आजको कान्तिपुरले समाचार प्रकाशित गरेको छ। यसको साथसाथै आजको हाम्रो निर्धारित समय समाप्त भइसकेको संकेत हाम्रा सहकर्मी साजन विक्रम शाखा छात्तै कन्ट्रोल रुममा रहनुभएका साथीहरूले दिइसक्नु भएको छ। अन्तमा म खेलकुद सम्बन्धी प्रसङ्ग यहाँ उठाउन चाहन्छु। 17 एसियाली खेलकुद दक्षिण कोरियाको इन्चोनमा प्रारम्भ भएको छ र हिजो उद्घाटन समारोहमा मार्च पास्ट गरिएको थियो। त्यहाँ नेपाली खेलाडीहरू पनि सहभागी भएका थिए र नेपालले यसपालि एसियाली खेलकुदमा विभिन्न 24 खेलमा भाग लिएको छ र आज नेपालले फेन्सिङ, जुडो, टेनिस, उसु, सेपाकार्ता र ब्याडमिन्टन खेलमा प्रतिस्पर्धा गर्दैछ। फेन्सिङको पुरुष इपी तर्फको प्रारम्भिक चरणमा नेपाली खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन्। हाम्रो निर्धारित समय समाप्त भइसकेको छन् तर हाम्रो समाचारको श्रृङ्खला दिनभरि जारी रहनेछ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्।